नमस्कार, आज हामी अनलाइन स्कुल नेपाल एप प्रयोग गरी विद्यार्थीहरूलाई पठन पाठन कसरी गराउन सकिन्छ भन्ने बारे बताउन गइरहेका छौँ। अनलाइन स्कुल नेपाल एउटा भर्चुअल प्रविधिबाट शैक्षिक क्रियाकलाप सञ्चालन गर्नकै लागि भनेर निर्माण गरिएको एप भएको हुँदा जुम लगायत अन्य भिडियो कन्फरेन्सिङ सिस्टमहरूभन्दा बढी प्रभावकारी छ। हामीले यस एपको प्रयोग गरी अनलाइनबाटै होमवर्क दिन तथा चेक गर्न पनि सक्छौँ। साथै विद्यार्थीहरूको हाजिरी अटोमेटिक रूपमा रेकर्ड हुने हुनाले अनलाइनबाट हामीले गराइएको पठन पाठन कतिको प्रभावकारी छ भन्ने कुरो मूल्याङ्कन गर्नका लागि पनि सहयोगी हुन्छ। अब हामी यस एपको प्रयोग गर्ने तरिकाका बारेमा बताउन गइरहेका छौँ। सबैभन्दा पहिले प्ले स्टोरमा गएर अनलाइन स्कुल नेपाल एप डाउनलोड गर्नुपर्ने हुन्छ। एप डाउनलोड भइसकेपछि विद्यालय रजिस्ट्रेसनका लागि स्कुल रजिस्ट्रेसनमा गएर विद्यालयको डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ। तपाईँले भर्नुभएको डिटेल्सहरू भेरिफाई भइसकेपछि लगइन पिनसहितको एसएमएस तपाईँले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुन्छ। लगइन गर्नका लागि मोबाइलको नम्बर तथा तपाईँको एसएमएस आएको पिन प्रयोग गरी लगइन गर्नुपर्ने हुन्छ। सर्वप्रथम एड क्लासरुममा गएर क्लासरुम एड गर्नुपर्ने हुन्छ। क्लासरुम एड गरिसकेपछि एड टिचरमा गएर टिचरहरूको डिटेल्स एड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी स्टुडेन्ट एड गर्नका लागि एड स्टुडेन्टमा गएर क्लास सिलेक्ट गरी स्टुडेन्टको डिटेल्स एड गर्न सकिन्छ। धेरै विद्यार्थीहरूलाई एकैपटक एड गर्नका लागि अपलोड डेटामा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एक्सेल फर्मेटको फाइल सिलेक्ट गरी इम्पोर्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी इम्पोर्ट गरिसकेपछि सम्पूर्ण स्टुडेन्टको डिटेल्स एकैचोटि एड गर्न सकिन्छ। स्टुडेन्टहरू एड गरिसकेपछि सेन्ड एसएमएस टु इन्भाइटमा क्लिक गरी सम्पूर्ण विद्यार्थीहरूलाई एकैपटक निशुल्क रूपमा एसएमएस पठाई अनलाइन स्कुल जोइन गर्नका लागि जानकारी गराउन सकिन्छ। यसरी एसएमएस पठाउँदा लगइन पिन पनि सँगै जाने हुनाले विद्यार्थीहरूले आफ्नो मोबाइल नम्बर तथा लगइन पिन युज गरी अनलाइन स्कुल जोइन गर्न सक्छन्। टिचरलाई लगइन गर्नका लागि मोबाइलको नम्बर तथा तपाईँको एसएमएस आएको पिन प्रयोग गरी लगइन गर्नुपर्ने हुन्छ। टिचरले अब स्टुडेन्टलाई सिधै क्लासरुमभित्र छिरेर क्लास लिन सक्छन्। त्यस्तै गरेर क्लास लिइसकेपछि गएर होमवर्क अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि क्लास र सब्जेक्ट सिलेक्ट गरेर स्टुडेन्टलाई होमवर्क दिन सक्छन्। यसरी होमवर्क दिँदाखेरि पहिल्यै खिचेको फोटो अथवा क्यामेराबाट सिधा फोटो क्लिक गरेर पनि होमवर्क दिन सकिन्छ। स्टुडेन्टले होमवर्क सेन्ड गरिसकेपछि त्यसलाई हेर्नको लागि भ्यूमा जानुपर्ने हुन्छ। भ्यूमा गइसकेपछि स्टुडेन्टको नाम, सब्मिट गरेको डेट तथा होमवर्क चाहिँ त्यहाँबाट देख्न सकिन्छ। यदि स्टुडेन्टले फोटो खिचेर आफ्नो होमवर्क सब्मिट गरेको छ भने त्यो फोटोलाई हेर्न सकिन्छ। होमवर्क चेक गरिसकेपछि स्टुडेन्टलाई जानकारी दिनको लागि चेकमा गएर क्लिक गरिसकेपछि स्टुडेन्टले आफ्नो होमवर्क चेक भएको जानकारी प्राप्त गर्न सक्छन्। अनलाइन स्कुल एप युज गरेर हामीले विद्यार्थीहरूलाई घरमा नै अनलाइनको थ्रुबाट पढाउन तथा अनलाइनको थ्रुबाट होमवर्क दिन तथा चेक गर्नलाई एकदम सजिलो तरिकाले सक्छौँ। धन्यवाद।